चन्द्रशेखर उपाध्याय र गजराज मिश्रलाई चाहिँ त्यो सन्धिमा हस्ताक्षर गर्नुको निमित्त भनेर पठाइयो। यहाँ मकवानपुरमा आएर के अरे 1816 को मार्च 4 तारिखमा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको प्रति बुझायो। यद्यपि अहिलेसम्म पनि नेपालले त्यहाँ राजाको सही छ कि त्यहाँ प्रधानमन्त्रीको सही छ कि कसको छ भन्ने कुरा थाहा छैन। तर केवल एउटा किताबमा चन्द्रशेखर उपाध्यायको सही भएको पनि त्यहाँ देखिन्छ। नेपाल र अंग्रेज कम्पनी युद्ध त्यस बेलाको भू राजनीतिक अवस्थाको परिणाम हो। हिमालय क्षेत्रको गढवालदेखि सिक्किमको 1500 माइल लामो तराईको सिमानामा काठमाडौँ दरबार र इस्ट इन्डिया कम्पनीको स्वार्थ जुझ्न पुग्दा युद्ध अवश्य भावी थियो। सन् 1600 मा ब्रिटिस महारानी एलिजाबेथ प्रथमको स्वीकृतिबाट जारी रोयल चार्टरले जन्माएको एउटा व्यापारी कम्पनी इस्ट इन्डिया सियो बनेर पस्यो र मुसल बनेर निस्कियो। स्थापनाको 2 शताब्दीमा त्यसले विश्वको ढाँचा नै फेरिदियो, नेपालको स्वरूप नै बदलिदियो। मुगल शासकहरूको निगाहमा सियो बनेर भारत पसेको यो कम्पनी एसियाको व्यापारमा मात्रै सीमित रहेन, यहाँको रहन सहन, संस्कृति, भू राजनीतिमा गहिरो प्रभाव पार्दै सैन्य आक्रमणदेखि अन्य क्षेत्र पनि विस्तार गर्न पुग्यो, जसले सबैभन्दा बढी नेपाल र नेपालीहरूको क्षति पुर्याएको छ। सुनामी आदि बनेर नेपालीहरूको त्यसले अपमान गरेको छ। भारतीय शिरहरूमा पैतराले कुल्चियो, तर नेपाली भूमि वीरताको रूपमा दाइजो स्वरूप, क्षतिपूर्ति स्वरूप भारतलाई दिएर गयो। उनीहरूसँग हाम्रो बहादुरी झुकेन, वीरता हामीले देखायौं, असम्भवको प्रयास गर्यौं। पुर्खाहरू शहीद बन्न तयार भए, तर माटो दिन तयार भएनन्, राजी भएनन्। नेपाली शासन सत्ताको कमजोरीका कारण बेलायती शासकहरू नेपाली भूमिमा हावी भए। भारतबाट बेलायतलाई पाखा लगाउने अवस्था आउँदा नेपाली शासकहरूले आफ्नो भूमि फिर्ता लिन सोच्न भ्याएनन् र लिन पनि चाहेनन्। सायद त्यही कारणले हामीले एउटा ठूलो इतिहासमा गम्भीर भूल गर्यौं र आफ्नो भूमि भारतका लागि सुम्पियौं। तत्कालीन कायर र ढोकामा ढुक्ने कुकुर जस्ता बनेका राणाहरूले र राणाहरूको चुङ्गुलभित्र थुनिएका राजाहरूले केही गर्न सकेनन् र नचाहँदै पनि त्यो हाम्रो भूमिलाई आफ्नो पन्जाभित्र हाल्यो भारतले। विक्रम सम्वत 1825 मा नेपाल खाल्डो जितेपछि जग बसेको गोर्खाको ढुङ्गो अर्को 50 वर्ष सप्रेर पूर्व टिस्टा र पश्चिममा 17 सम्म पुग्यो। तर अफसोस त्यो विरासत जोगिन सकेन। महाकाली पारीको भूभाग टुक्रियो, 3/4 तराई खुस्कियो, पूर्वमा मिर्चीपार विदेश भयो। अब फेरि उहिले उस्तै खालको लडाई लड्ने त युग छैन, नहोला, तर अवस्था फरक छ र फरक ढङ्गको युद्ध नेपालले गर्न जरुरी छ। इतिहासमा भएका असमान कुराहरूलाई सच्याउनु पर्दछ। बेलायत भारतबाट खेदिएपछि भारतसँग भएको सन् 1950 को नेपाल भारत मैत्री सन्धिको धारा 8 मा यसअघि बेलायतसँग भएका सबै सन्धि र सम्झौताहरू खारेज गर्ने भनिएको छ। यसको अर्थ बेलायतसँग सन् 1815 मा भएको गोर असमान सुगौली सन्धि पनि खारेज हुने भन्ने बुझिन्छ। त्यसकारण टिस्टा र कागडासम्मको भूभाग नेपालीको भूमि हो भन्ने कुरालाई भारतले पनि नजरअन्दाज गर्न सक्दैन अन्तर्राष्ट्रिय जगतका अगाडि। त्यसैले त्यो असमान सन्धिलाई खारेज गरी भारतीय उपनिवेश भित्र रहेको त्यो विशाल भूमि नेपालले पाउनु पर्दछ, जसले गर्दा 27 किलोमिटर मात्र टाढा रहेको बंगलादेश हामीसँग जोडिन आउनेछ। पाकिस्तान पनि हाम्रो छिमेकी बन्नेछ सीमाका हिसाबले। दार्जिलिङ र गोरखपुरहरू पुर्खाको माटोसँग मिल्न पाउनेछन्। के हामीले हाम्रो भूमिको माग गर्न सक्छौं? के हामीले हाम्रो विरासतलाई फिर्ता गर्न सक्छौं? के हामीले हाम्रो भूमि पाउन सक्छौं? सुनौ ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाललाई। सन् 1950 को सन्धिको धारा 8 मा चाहिँ सन्धि जुन जुलाई 31 तारिखमा भएको हो, त्यो तारिख भन्दा अगाडि नेपाल र बेलायतको विरुद्ध जति पनि सन्धि भएका छन् ती सबै रद्द हुन्छन् भने। अनि 1950 जुलाई 31 तारिख भन्दा अगाडि कुन कुन सन्धि भयो भन्दा हेर्यो भने मुख्य रूपमा सुगौली सन्धि हो। 1815 डिसेम्बर 2 मा प्रस्ताव गरेर 1816 को मार्च 4 तारिखमा नेपालले सही गरेको र त्यो लगायतका सबै बेलायतसँग भएका सन्धि भनेपछि त सुगौली सन्धिले चाहिँ हाम्रो जमिन गुमेको, सुगौली सन्धि नै रद्द हुन्छ भनेर त सन्धिले नै भनिसक्यो। भनेपछि यसलाई हामीले चाहिँ जोडतोडका साथमा उठाउन नसक्दाखेरि त्यो भूमि हामीले पाउन सकेनौँ। हामीले के भन्न सक्नु पर्यो भने यो सन्धिमा जे भनेको छ त्यसको अक्षरशः पालना होस् भन्ने बित्तिकै त्यो भारतले फिर्ता गर्न बाध्य हुन्छ। जस्तै यो 1950 को सन्धि चाहिँ नेपालको हितमा छ भन्न खोजिन्छ, त्यसबाट बुझिन्छ। भूभागको हिसाबले अब धारा 1 मा के भनेको छ भने नेपाल र भारतले दुवै मुलुकले एक अर्काको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डतालाई स्वीकार गर्छन् भनेको छ। त्यति बेलाको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ता भनेको चाहिँ टिस्टादेखि सतलजसम्मको भन्ने अर्थ लाग्छ त्यहाँ। त्यसकारणले धारा 1 र 8 चाहिँ
नेपालको सार्वभौमसत्ता, नेपालको राष्ट्रियता, भूखण्डताका निमित्त अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्। समग्रतामा हेर्दा 1950 को सन्धि चाहिँ नेपालको पक्षमा छ भन्ने कुरालाई मान्न सकिन्छ कि त्यो पनि असमान सन्धि छ? होइन, समग्रमा भन्दाखेरि चाहिँ भूभाग महत्त्वपूर्ण हो भनेर मान्दा एकदमै महत्त्वपूर्ण छ। किनभने भूभागको कुरा जुन हामीले चाहिँ क्षेत्रफल गुमायौँ त्यो त्यसैबाट प्राप्त हुन्छ भनेपछि त्यो महत्त्वपूर्ण भयो नै। अरू कुरा त तपसिलका कुरा हुन्, तिनलाई चाहिँ हामी द्विपक्षीय वार्ता गरेर समाधान गर्न सक्छौँ। अब सुगौली सन्धिबाट त हाम्रो त्यत्रो भूभागै गुम्यो, तर 1950 सन्धिबाट चाहिँ हामीले अक्षरशः पालना गर भन्यो भने त्यो सबै फिर्ता हुन्छ। त्यस कारणले त्यो त असमानताको हिसाबले त सुगौली सन्धिबाट त असमान हो। जस्तै यो नेपालले चाहिँ गुमेका भूभागहरूलाई फिर्ता ल्याउनका लागि यो जुन मुद्दा छ नि, यो मुद्दालाई चाहिँ कुन रूपमा उठाउनु पर्छ जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिले भारतसँगै वार्ता गर्नु पर्यो। नेपालले के भन्नु पर्यो भने हामीले सही गरेको दुवै पक्ष मिलेर 1950 को जुलाई 31 तारिकमा जुन सन्धि भयो त्यसको अक्षरशः पालना हो, सबै धाराको भन्नु पर्यो। भन्ने बित्तिकै केही धारामा हामी तल हुँला, तर आम रूपमा हामी माथि हुन्छौँ। अनि भारतले मानेन भने बेलायतलाई बोलाउनु पर्यो, किनभने त्यो जमिन त बेलायतको अधीनमा थियो। बेलायतले छाड्दाखेरि नेपालको जमिन चाहिँ के हुने त भनेर चाहिँ प्रष्ट रूपमा उल्लेख गरेर जानुपर्थ्यो। त्यति गर्दा पनि मानेन भने अन्तर्राष्ट्रिय मञ्चमा उठाउने, संयुक्त राष्ट्रसङ्घमा जाने। अहिले अन्तर्राष्ट्रिय कानुनमा के कुरा उल्लेख छ भने दार्जिलिङ चाहिँ कहाँ रहने भनेर जनमत सङ्ग्रह गर्नु पर्यो भने त्यो जनमत सङ्ग्रह दार्जिलिङमा मात्रै भएर हुँदैन, नेपालमा पनि हुनुपर्छ। नेपालले चाहिँ दार्जिलिङ हामी लिँदैनौँ भनेर नेपालका जनताले जनमत सङ्ग्रहमा चाहिँ नलिने पक्षमा फैसला गरे भने एउटा कुरा, दार्जिलिङका जनताको मात्रै भूमिका हुँदैन। किनभने जमिन जनता त पछि आएका हुन्, भूभाग महत्त्वपूर्ण कुरा हो, अहिले त रणनीतिक महत्त्वको छ। अनि अरू कुरा नेपालीहरूले जनमत सङ्ग्रहमा भाग लिँदाखेरि चाहिँ त्यो हामीलाई चाहिँदैन भन्लान् र भन्दैनन्। त्यसमा नेपालको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। अहिलेको अन्तर्राष्ट्रिय कानुनको अभ्यास अनुसार चाहिँ यो मुलुकले पनि जनमत सङ्ग्रहमा भाग लिन्छ। दार्जिलिङका मान्छेले जनाउने भए, तर नेपालको पनि के हुनु पर्यो भने दार्जिलिङ हामी लिने कि नलिने भनेर जनमत सङ्ग्रह नेपालमा पनि हुनु पर्यो। उनी भन्छन् भारतमा रहेका गोर्खा सैनिकलाई तुरुन्त फिर्ता बोलाउने हो भने पनि भारतमाथि नैतिक दबाव पर्नेछ। ग्रेटर नेपाल भन्ने कुरा त यो विचार हो। तपाईँ हामी भारतको डर हामी मनबाट हटाउँ, त्यो हामीले पाउँछौँ। जब इन्डिया इन्डिपेन्डेन्ट भयो त्योभन्दा पहिले नै अफगानिस्तान स्वतन्त्र भयो। उनीहरू पुस्तुन थिए, उनीहरू पठान थिए, एकदम लडाकु थिए, ब्रिटिसको हातबाट गयो। अब सिख र गोर्खा बाँकी रहे, त्यसको बलमा उसले चाहिँ विशाल इन्डिया बनाएपछि। तर जब इन्डिया इन्डिपेन्डेन्ट भयो सिखहरूले चाहिँ खालिस्तान मागे, उनीहरूलाई चाहिँ गोर्खाली सेना प्रयोग गरेर चाहिँ दमन गरियो। नेपालको जुन गोर्खा सेना हो भारतमा जुन छ त्यो चाहिँ भारतको राष्ट्रिय एकताको निमित्त यति महत्त्वपूर्ण छ। एकपल्ट भारतको एकजना प्रधान सेनापतिले के भनेको छ भने बङ्गालीहरूले के भने होइन गोर्खाली राख्नु पर्दैन, अब यिनलाई हटाउनुपर्छ भन्दाखेरि त्यो प्रधान सेनापतिले के भन्यो भने बङ्गालले यो रिस्क बेहोर्न सक्ला, तर इन्डियाले गोर्खा सेना हटाएर कुनै रिस्क बेहोर्न सक्दैन। तपाईँले कारगिलमा हेर्नुहोस् को लड्छ? इन्डिपेन्डेन्ट डेको दिन जति विद्रोह हुन्छ, 26 जनवरीमा जुन विद्रोह हुन्छ त्यो कसले दबाउँछ? गोर्खा सेना प्रयोग गरेर दबाइन्छ। तर नेपालको कुनै पनि नेताले हामी चाहिँ भारतीय सेनामा रहेको गोर्खा ट्रुप्सलाई हामी हटाउँछौँ, फिर्ता लिन्छौँ भनेर भन्दैन। त्यो भनेको दिन तपाईँ हामीले धेरै कुरा पाउँछौँ। आर्थिक र राजनीतिक रूपमा नेपाल भारतभन्दा पिछडिएको छ। नेपालको राजनीतिको रिमोट पनि त्यतै छ भनिन्छ। जब त्यसलाई नेपालमा ल्याएर अन्तर्राष्ट्रिय फोरमहरूमा यो मुद्दालाई प्रवेश गराइन्छ तब असमान सुगौली सन्धिका बारेमा भारत पनि सोच्न बाध्य हुनेछ। अर्को कुरा, नेपालका राजनीतिक दलहरूले समेत ग्रेटर नेपाल र गुमेको भूमिको सपना देख्न जरुरी छ। हाम्रो पुस्तालाई यो असमान विभेदका बारेमा जानकारी दिन जरुरी छ। असमान सन्धिमा हामी माथि भएको अन्यायको स्वरलाई ठूलो बनाउन आवश्यक छ। मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउँदै यो असमान मुद्दालाई अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनु पर्दछ। बेलायतसँग औपचारिक रूपमा प्रस्ताव लैजानु पर्दछ। नेपाल सरकारले आधा नेपाल बुझाएर कुट खाने लोभमा फस्ने होइन। हामी समृद्ध र विशाल नेपाल चाहन्छन्। आम स्वाभिमानी नेपाली शासकहरू बाँच्नका लागि गुलामी गर्छन्, सत्ता टिकाइरहनका लागि गुलामी गर्छन्, तर जनताका लागि त्यो जरुरी छैन, त्यो आवश्यक छैन। हामीले हाम्रो भूमि माग्ने हो, भारतको माग्ने होइन। भीमसेन थापाले कमाएको नेपालीहरूको वीरता माग्ने हो, भारतको होइन। नागरिक स्तरबाट आवाज उठाएर त्यसलाई अभियानको रूपमा अगाडि बढाउने बेला आएको छ, नत्र पुर्खाको रगतको श्राप तिमीलाई लाग्नेछ। भीमसेन थापा, वीर बलभद्र, अमरसिंह थापा, वीर बुढो भक्ति थापाहरूको सपना सधैँ मरिरहनेछ। उनीहरूको रगतले हामीलाई धिक्कारिरहनेछ। त्यसैले मुलुक बनाउन र भूमिको रक्षाका लागि अभियानहरू थाल्ने बेला अब निश्चित रूपमा भइसकेको छ।
हवस् त आजका लागि कार्यक्रम ब्रेक थ्रु यति नै। आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै म सुभाष पण्डित पनि बिदा हुन्छु। नमस्कार।